नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णु माया पौडेल। हजुर, आजको समय संवादको विशेष कुराकानीको लागि यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर विजय मिश्रजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। हजुर, आज हामी राजनीतिक विषयमा छलफलमा जुटेका छौँ। सूर्य प्रसाईले त उता भीमेश्वरमा 3 कालो बोको लगेर चढाउनु भयो, यो चाहिँ के हो प्रसङ्ग? अलिक सुरु कुरो के हो भनेपछि, नेपाललाई हिन्दू धर्म बनाउनु पर्छ भन्ने कुरा जुन छ, अथवा त्यहाँनिर के छ भने तपाईँले हेर्नुहोस्, अब नेपालको प्रमुख त को त राष्ट्रपति। राष्ट्रपतिलाई बजेट चाहिन्छ, त्यो 3 बोका पनि उसले आफ्नो पैसाले किनेर हाल्न सक्दैन। तपाईँ हेर्नु है, प्रधानमन्त्रीलाई पनि सरकारी बजेट जान्छ, कहाँबाट बजेट ल्याउने? तपाईँले 2000 बोका पायो भने 4000-5000 किनेर बिलजिल दिएर त्यहाँ भर्सर गर्ने मान्छे हुन्छ फेरि त्यहाँ। यही त त्यही भएर खत्म हुन्छ। हेर्नुहोस् है, अब बलि चढाउने बोका पनि भ्रष्टार गर्ला तिनीहरूले। त्यो पनि अब बजेट पर्खेर बस्नुपर्छ, कहिले आउँछ बजेट? यसपालिको बजेट राख्न पाइएन, अब अर्को साल राख्ने हो कि? अब अहिले भीमसेनको त त्यो धन छ नि, तपाईँले नेपालको विश्वास, त्यो त के संस्कृति परम्परा रीतिरिवाज जुन मानिसले विश्वास गरेका छन् नि, पसिना आएर ठुलो घटना हुन्छ नि, भयो त घटना भइसक्यो, त्यो पछि त्यो त्यसलाई चाहिँ खुसी पार्नको लागि पसिना नआउनको लागि केही गर्नुपर्छ। कोही लागेनन् नलागे, बाध्य भएर नागरिकको तर्फबाट, जसले भविष्यमा म प्रधानमन्त्री बन्छु यहाँ जङ्गबहादुर भर्षबाट ठिक लाउँछु भनिसकेपछि त भगवान्सँग उनले त वरदान माग्नु पर्यो, भगवान्सँग आशीर्वाद माग्ने र भगवान्लाई जुन चढाउनु पर्ने परम्परा हो, 3 कालो बोको लचढाइदिएपछि राजाले गर्नुपर्ने काम उनले गरिदिए भने हामी राजा भने कुर्नुभन्दा त बरु के अरे कहिले बालन भने जस्तै बालन विकासको कुरामा ठिक भए होइन, बालन चाहिँ विकासको क्रियाकलापमा ठिक छन्। दुर्गा प्रसाई चाहिँ यो प्रशासनिक गतिविधिमा भन्छ नि, त्यसलाई कानुन लागू गराउने कुरा र तपाईँले हेर्नुभयो भने देश चलाउने कुरामा उनले पनि ठिक छन्। हेर्नुहोस् त्यहाँबाट, त्यही भएर के हुन्छ भने शासक हुनुपर्छ नि एउटा, भनेपछि जस्तो भ्रष्टाचारीहरूलाई तह लाउने भनेर बालेनले चाहिँ विकास गर्ने कुरामा उनको स्वभाव छ, विकासतिर लम्के। एउटा भ्रष्टाचारलाई तह लाउने व्यक्ति चाहिँ हाम्रो दुर्गा प्रसाई छन्। यी दुइटाको केमिस्ट्री मिल्यो भने त त्यो निगेटिभ पोजिटिभ मिलेर बत्ती बल्छ नि, त्यस्तो गरेर बत्ती बलेर देशमा त स्वर्ग हुन्थ्यो देश। तर के गर्नु, दुइटालाई मिलाइदिने खालको बौद्धिक वर्गहरू पनि यहाँनिर आफ्नो आफ्नो डम्बु बजाएर हिँड्छन्। कोही एमालेको बुद्धिजीवी छन्, कोही कङ्ग्रेसका बुद्धिजीवी छन्, कोही माओवादीका बुद्धिजीवी छन्, हेर्नु कोही मधेसवादीका बुद्धिजीवी छन्। अब यहाँ बुद्धिजीवी हुँदा बुद्धिजीवीमा पनि वर्गीकरण भएपछि के देखिन्छ? सही कुरा भन्नुपर्छ क्या,